सफल हुन इच्छा राख्नु र सफल हुनु यी फरक फरक कुरा हुन्। थोरै भए पनि हौसला ऊर्जा भर्न सकु तपाईको जीवनमा र तपाईका सपना पूरा हुन्, तपाईका सपना पूरा हुन्। हेलो हाई, आज पनि आएको छु म साहित्यकार मोडेल मोटिभेसनल स्पिकर तपाईहरुको साथी विश्वास बडु। अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज मैले एउटा युनिभर्सल ल को बारेमा कुरा गर्दै छु जो सफलताको लागि संसारका सम्पूर्ण मान्छेहरुमा त्यो कुरा लागू हुन्छ। यो भिडियोलाई सुरुदेखि लास्ट सम्म हेर्नु होला, थोरै भए पनि तपाईको जीवनमा यसले भ्यालु एड गर्ने छ। अब भिडियो सुरु गर्छु। हामी सफल हुन चाहन्छौ जब इच्छा राख्नु र अठोट गर्नु फरक कुरा हुन्। इच्छा भनेको कहिले पनि दब्न सक्छ, इच्छा मर्न सक्छ, तर अठोट कहिले दब्दैन, अठोट कहिले निप्दैन। अठोट म गरेर छोड्छु, म सफल भएर देखाउँछु भनेर यदि सोच्यो भने मान्छेले त्यो मान्छे सफल मान्छे बन्न सक्छ। र त्यो सफलताको बाटोमा हिँड्दाखेरि, सफलताको गोरेटोमा अगाडि बढ्दाखेरि विभिन्न किसिमका समस्या चुनौतीहरू आउनेछन्, धेरै किसिमका बाधा व्यवधानहरूलाई सामना गर्नुपर्नेछ, धेरैसँग तपाईँहरूले सफलताको लागि लड्नुपर्नेछ। सबभन्दा पहिले त सफलताको बाटोमा भगवान् परमेश्वर ईश्वर उहाँले समस्या खडा गर्नेछन्। सबैभन्दा पहिलो बाधक ईश्वर हुनेछन्, परमेश्वर भगवान् हुनेछन्। भगवान्ले तपाईँलाई पल पलमा रुकावट गर्नेछन्, पल पलमा समस्या दिनेछन्, पल पलमा तपाईँलाई बाधा व्यवधान खडा गर्नेछन्। तपाईँको पल पलमा भगवान्ले परीक्षा लिनेछन्। यदि भगवान्ले लिएको ती परीक्षाहरू पार गर्नको लागि ती भगवान्ले दिएका बाधा व्यवधान चुनौतीहरूलाई सहजै डटेर सामना गर्नको लागि तपाईँ तयार हुनुभयो भने पछाडि सफलता पाउन सक्ने सम्भावना प्रबल रहन्छ। भगवान् तपाईँ जुन बाटोमा हिँड्दै हुनुहुन्छ नि, भगवान्ले त्यो लायकको हुनुहुन्छ कि हुनु हुँदैन, तपाईँ त्यो औकातको हुनुहुन्छ कि हुनु हुँदैन, तपाईँलाई त्यो सफलता दिइसके पछाडि तपाईँले त्यो सफलतालाई मेन्टेन गर्न सक्नुहुन्छ कि हुँदैन भनेर पल पलमा चुनौती समस्या इक्जाम लिइराख्नेछन्। पल पलमा तपाईँको बाधा व्यवधानहरू थपिराख्नेछन् त्यो बाटोमा हिँड्दाखेरि। जति धेरै बाधा व्यवधान समस्या चुनौती थप्नेछन्, त्यस पछाडि जब सफल हुनुभयो त्यति ठुलो सफलता पनि पाइनेछ। एकचोटि सम्झिनुहोस् त, कहीँ 1 लाख 2 लाख को जबको लागि इन्टरभ्यू हुँदैछ, त्यति बेला कस्तो अन्तर्वार्ता हुन्छ, त्यो अन्तर्वार्ता कस्तो हुन्छ, त्यो अन्तर्वार्ताले कत्तिको सजिलो हुन्छ, कत्तिको कडा हुन्छ, र जब 5 लाख 10 लाखको इन्टरभ्यू हुँदैछ त्यति बेला कस्तो अन्तर्वार्ता होला, कत्तिको कडा होला, पुरा निचोड छन् होला, तपाईँभित्रको ट्यालेन्ट कति छ, तपाईँभित्रको खुबी कति छ, तपाईँ कत्तिको बुद्धिमान हुनुहुन्छ, तपाईँका सबै कुराहरू चेक गर्छन् होला, तपाईँलाई सबै कुरामा पूर्णता छ कि छैन भन्ने कुरा त्यो इन्टरभ्यूले इन्टरभ्यू लिँदाखेरि तपाईँहरूलाई त्यो इन्टरभ्यूमा त्यो तपाईँको सबै कुरा जाँच गर्नेछ। त्यस पछाडि मात्र तपाईँको त्यो इन्टरभ्यूमा सेलेक्सन हुन सक्ने सम्भावना हुनेछ। त्यस्तै हाम्रो जीवनको परीक्षामा पनि भगवान्ले प्रत्येक पल पलमा समस्या, प्रत्येक पल पलमा चुनौती, प्रत्येक पल पलमा व्याधा व्यवधानहरू दिनेछन्, खडा गर्नेछन्। ती व्याधा व्यवधान चुनौतीहरूलाई सहजै पार गर्नको लागि तयार भएर बस्नुहुन्छ भने पछाडि सफलता तपाईँको मुठीमा हुनेछ। तर भगवान्ले त्यति सजिलै तपाईँलाई तपाईँले गर्न चाहेको जुन कुरा छ त्यो कुरा सहजै दिँदैनन्। यो संसारभरिको नियम हो। मान्छेहरू जब भगवान्ले पल पलमा परीक्षा लिइराखेका हुन्छन्, कयौँ मान्छेहरू त्यो जाँचबाट पछाडि भाग्न खोज्छन्, त्यो जाँचबाट पछाडि हट्न खोज्छन् र जीवनको परीक्षामा असफल भइरहेका हुन्छन्, जीवनको परीक्षामा असफल हुन्छन्। तपाईँ भगवान्का सम्पूर्ण परीक्षामा पास हुनुभयो, भगवान्ले दिएका प्रत्येक व्याधा व्यवधान चुनौतीहरूसँग तपाईँले सामना गर्नुभयो, त्यस पछाडि तपाईँ सफल हुनुभयो भने पछाडि भगवान्ले
अब तपाईको जीवनमा यदि कुनै मान्छे कुनै परिस्थिति रोकटोक गर्न खोज्छ कसैले तपाईका जीवनमा सफलताको बाटोमा हिँड्दाखेरि ढुङ्गा हान्लान् गिज्याउलान् राम्रो भन्लान् तपाईहरूले होच्याउलान् तपाईका बारेमा कुरा काट्लान् तपाईले तल झार्न खोज्लान् त्यति बेला भगवान्ले ती तपाईका बाटोमा रोकआउट गर्ने मान्छेहरू बेधा व्यवधान गर्ने मान्छेहरूलाई उनीहरूको टाङ समातेर बाहिर फालिदिनेछन् भगवान्ले तपाईको बाटोमा आउने सम्पूर्ण बेधा व्यवधानलाई हटाइदिनेछन् त्योभन्दा पहिले भगवान्ले तपाईलाई बाधा व्यवधान हाल्नेछन् तपाईले भगवान्सँगको परीक्षा उत्तीर्ण गर्नुपर्छ त्यस कारणले कहिले पनि पछाडि नहट्नुहोला सधैँ निरन्तर लागिराख्नुहोला ती परीक्षा दिने बेला भगवान्ले तपाईलाई कुनै पनि सहयोग गर्नेवाला छैनन् किन जब जहाँ चलिरहेको हुन्छ टिचर शान्त भएर बसेको हुन्छ टिचरले केही कुरा पनि सहयोग गर्दैन हो त्यस्तै जीवनको परीक्षामा पनि जब भगवान्ले परीक्षा लिइरहेका हुन्छन् तपाईलाई कुनै कुराको पनि मद्दत गर्नेवाला छैनन् तपाईले स्वयं आफ्नो बुद्धि विवेक आफ्नो ताकत इफोर्ट सबै कुरा तपाईले आफ्नो स्वयं प्रयोग गर्नुपर्ने हुन्छ र अन्तिममा जब तपाई उत्तीर्ण हुनुहुन्छ भगवानले थाहा पाउँछन् यो मान्छे यो लायकको छ है यो सफलता यसले डिजर्भ गर्न सक्छ है यो सफलता यो मान्छेलाई दियो भने पछाडी यसलाई सुहाउँछ भन्ने भगवानलाई लाग्छ र तपाईलाई त्यो सफलता दिनेछन् तपाईहरूलाई प्र्याक्टिकली यो कुरा भन्दाखेरि धेरै कहानीहरू छन् भगवानले पल पलमा चुनौती समस्या व्याधा व्यवधानहरू खडा गरेको तर यति बेला चाहिँ म एउटा कहानी भन्छु क्रिकेट दिल्ली कर्नाटकमा क्रिकेट हुँदै थियो क्रिकेटमा 46 रन हानेको थियो नट आउट म्याच थियो त्यो खेलाडी नट आउट भएको थियो 46 रन हानेर भोलि फेरि म्याच हुनेवाला थियो त्यसै दिन घरबाट उसको फोन आउँछ विराट तिम्रो ड्याडीको स्वर्गवास भयो तिम्रो ड्याडीको मृत्यु भयो अब भोलि म्याच छ त्यति बेला के गर्ने दधारमा पर्छ विराट कोहली अनि त्यस पछाडि आफ्नो गुरुलाई फोन लगाउँछ गुरु यस्तो यस्तो भयो मेरो ड्याडी स्वर्गवास हुनुभयो मेरो भोलि गेम छ म के गरौँ त्यति बेला गुरुले भन्नुभयो हेर जिन्दगी तिम्रो हातमा छ जीवन तिम्रो हातमा छ देशले बोलाउँदैछ तिमीलाई देशले खोज्दैछ भविष्य तिम्रो हातमा छ जुन घटना घट्यो त्यो घटना घटिसक्यो अब त्यो तिमीले राम्रो बनाउन पनि सक्दैनौ बाँकी निर्णय तिम्रो भनेर गुरुले विराटलाई त्यति भनेर छोडिदिन्छन् तर दोस्रो दिन विराट बुवाको मृत्यु पछाडि खेल मैदानमा उत्रिन्छ खेल मैदानमा गएर खेल खेल्छ त्यस पछाडि आज विराट कोहलीको सफलता हेर्नुहोस् कहाँ पुगेको छ मान्छे त्यो भगवान्ले त्यस्तो परिस्थिति सिर्जना गरिदियो यो मान्छे त्यो लायकको छ कि छैन भनेर त्यो नियतिले त्यो घटना घटाइदियो यो मान्छे त्यो लायकको छ कि छैन भन्ने कुरा भगवान्ले जब विराटको परीक्षा लिए विराटले त्यति बेला त्योभन्दा यो परीक्षा ठुलो मान्यो यो आफ्नो करियर आफ्नो भविष्य आफ्नो सफलता त्योलाई बढी फोकस भएर केन्द्रित भएर त्यो चुनौतीलाई सामना गरेर त्यति बेला दोस्रो दिन फिल्डमा गएर गेम खेल्यो आज विराट विराट कोहली बन्यो हो अब भगवान्ले पल पलमा यसै गरी प्रत्येकका जीवनमा आफ्नो गन्तव्य बाटोमा हिँड्दाखेरि फरक फरक किसिमको समस्या चुनौती बाधा व्यवधानहरू पल पलमा इक्जाम लिनेछन् परीक्षा लिनेछन् ती परीक्षामा तपाईँहरू पास हुनुभयो भने पछाडि भगवान्ले आउँदा समस्याहरू आउने जीवनका अन्य तनावहरू आउने जीवनका अन्य व्याधा व्यवधानहरूलाई त साइड लगाइदिनेछन् हटाइदिनेछन् तर त्योभन्दा पहिले भगवान्सँगको परीक्षा दिनको लागि तयार हुनुहोला भगवान्सित लड्नको लागि तयार हुनुहोला भगवान्सँग आफ्नो चुनौती बाधा व्यवधानहरू जस्तो दिए पनि जीवनमा त्यसलाई म पार गर्न सक्छु भनेर लाग्नुहोला र त्यो भगवान्को परीक्षामा पास हुनुहोला नबिर्सनुहोला पहिलो लडाई सफलताको बाटोमा तपाईँ मेरो हाम्रो कसैको पनि पहिलो चुनौती पहिलो लडाई पहिलो दुश्मन पहिलो समस्या भगवान खडा भएर बस्नेछन् परमेश्वर खडा भएर उभिनेछन् यी लिएका परीक्षा जाँचमा निर्धक्क साथ दिएर पास हुनुभयो भने पछाडि जीवनमा त्यस पछाडिका आउँदा समस्या चुनौतीहरू त
भगवानले आफै स्वयं हटाइदिनेछ भन्दै विश्वास बढु बिदा हुन्छ यो भिडियोबाट. प्लिज मन पर्यो भने लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला. साह्रै मेहनत गर्छु तपाईँहरूको जीवनमा थोरै भए पनि ऊर्जा भर्न सकु भनेर. तपाईँको एउटा लाइक, तपाईँको एउटा सेयर, तपाईँको एउटा सब्सक्राइब मेरो लागि पनि ऊर्जा बन्नेछ. तपाईँहरूको साथी विश्वास बढु यो भिडियोबाट बिदा हुन्छ. अर्को भिडियोमा भेटौँला. हस् त नमस्ते.